नमस्ते, स्वागत छ युट्युब च्यानलमा। कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको नयाँ काम बन्ने, जागिर नयाँ हुने, जागिर ट्राई गरिरहनु भएको छ, भइरहेको छैन भने जागिर पाउने खालको योगहरू छन्। पदोन्नतिका योगहरू छन्। जमिन घरबाट लाभ लिने खालका योगहरू तपाईँको लागि बनिरहेको छ। यसरी नै मातापितासँग चाहिँ केही सम्बन्धमा थोरै मतमतान्तरहरू हुनसक्छन्। मातापितासँग डिस्कसहरू बढ्न सक्छन्। ती कुरालाई भने चाहिँ ख्याल गर्नुपर्छ। व्यापार व्यवसाय तपाईँको लागि राम्रो हुन्छ र लाभका योगहरू पनि बनिरहेका छन्। परिवारमा पनि मतभेदको सृजना हुन सक्दछ। ती कुरालाई भने संयमित हुनु, परिवारभन्दा के टाढा बस्नु नै तपाईँको लागि यो महिना चाहिँ उचित मानिन्छ। त्यो कारणले गर्दाखेरि अलिकति परिवारभन्दा टाढा बस्नुहोस्, राम्रो हुनेछ र तपाईँको आर्थिक वृद्धि हुने, नयाँ कामहरू बन्ने, नयाँ कामबाट पदोन्नति हुने भन्ने खालको योगहरू चाहिँ राम्रो देख्न र बुझ्न सकिन्छ। र कुम्भ राशि हुनुभएको व्यक्तिको लागि पनि मङ्सिर महिना राम्रो नै छ। यसरी नै मीन राशि हुनुभएका व्यक्तिहरूको चाहिँ पराक्रम वा बढ्नेछ, पराक्रमबाट लाभ हुनेछ। तपाईँले गरेको परिश्रमबाट तपाईँले राम्रो आर्थिक उन्नति प्रगतिहरू गर्न सक्नुहुनेछ। तर तपाईँको दाजुभाइसँग कुनै समस्याहरू देखा पर्न सक्छ, पारिवारिकसँग कुनै देखा पर्न सक्छन्। तर भाग्य वृद्धि हुनेछ, भाग्यले राम्रा राम्रा अवसरहरू दिनेछन्। त्यसलाई तपाईँले सदुपयोग गर्न नसक्ने खालको समय पनि छ। त्यो कारणले त निरन्तरता दिएर काममा लागिराख्नुहोस्, निरन्तरता भएर त्यो काम गर्ने अठोट गर्नुहोस्, तपाईँको लागि राम्रो हुनेछ। रोकेका कामहरू बन्नेछन्, रोकेका कामहरू बन्नाले तपाईँको भाग्य वृद्धि हुनेछ। भाग्यमा धेरै नयाँ चिजहरू आउनेछन् र त्यसले तपाईँलाई सधैँ उन्नति प्रगतिको बाटोमा नै डोर्याउनेछ, उन्नति प्रगतिको बाटोमा नै तपाईँ हिँड्न सक्नुहुनेछ। त्यो कारणले गर्दा पनि मीन राशिको लागि राम्रो नै समय पनि मानिएको छ। यसरी नै यी त थिए मङ्सिर महिनाका राशिफलहरू। यसरी नै हस्तरेखा सम्बन्धी, अरू ज्योतिष सम्बन्धी फेरि अरू कुनै भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। यदि हजुरलाई पनि हामीले हालेका भिडियोहरू मन परिरहेको छ भने हाम्रो पेजलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को कुनै भिडियोको साथ म उपस्थित हुने नै छु। आजलाई पनि बिदा चाहन्छु। हस्त, नमस्ते।